बुद्ध राइज को श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी हामी यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौं कहिले राजनीतिक क्षेत्रसँग आबद्ध कहिले सामाजिक क्षेत्रसँग आबद्ध कहिले कानूनी क्षेत्रसँग आबद्ध र समाजको विभिन्न तह र तबकामा कार्य सम्पादन गर्दै आउनु भएका व्यक्तित्वसँग सो विषयमा हामी छलफल गर्छौं र समाजलाई रूपान्तरणको दिशातर्फ लैजाने हाम्रो दायित्व र जिम्मेवारी हो आज कानून का ज्ञाता जो उच्च अदालत बार एसोसिएशन बुटवल का अध्यक्ष हुनुहुन्छ अधिवक्ता खडानन्द भण्डारी उहाँलाई हामी निम्त्याएका छौँ आउनुहोस् सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु खडानन्द जी यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आराम छ तपाईँ अधिवक्ताहरूको छाता सङ्गठन उच्च अदालत बार एसोसिएसन बुटवलको अध्यक्ष पनि हुनुहुन्छ जसले कानुनको कार्य गरेर गस पैरवी गरेर आफ्नो जीवन निर्वाह गर्छन् कस्तो छ अहिले अवस्था सो क्षेत्रमा काम गर्नेहरूको अहिले अवस्था कानुन क्षेत्रमा राम्रो छ पहिला आइएल थियो बिएल थियो उत्पादन लका विद्यार्थीहरू धेरै उत्पादन हुन्थे तर अहिले आइएल बिएल हटेको हुनाले अहिले लमा काम गर्नलाई अपर्च्युनिटी राम्रो छ राम्रो छ राम्रो छ जुन दिन तपाईँ बार एसोसिएसनको अध्यक्ष हुनुभयो जुन शपथ खाएर जुन उद्घोष गरेर तपाईँ अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभयो जे बोल्नुभएको थियो त्यो गर्नुभएको छ त्यो बिस्तारै गर्दैछु एकैचोटि भने जति पुऱ्याउन नसके पनि अब प्रक्रियामा गएको छ अब हामी त्यसलाई सबै एउटा टिम एउटा व्यक्तिले मात्रै गर्ने साध्य हुँदैन तर सबै टिम मिल्नुपर्छ टिम मिल्दैछ अब अलिकति यसलाई रेगुलर रूपमा अगाडि बढाउँदै जान्छ के गर्नुभयो अहिलेसम्म त न्यायाधीशहरू आउने स्वागत गर्ने विदाई गर्ने अब यस्तै त्यहाँबाट अब कोही विभिन्न कार्यक्रमहरू गर्ने त्यो गरिरहेको छ अब ए कानुन यही 2075 साल वैशाख 26 गते कानुन दिवस छ यसमा तिनवटा विषयमा स्पेसल प्रपोजल बनाएर त्यसलाई कानुन दिवस मनाउने र जेठको 4 गति बारको साधारण सभा गर्ने लक्ष्य राखेका छौँ अब यहाँ बुटवलमा प्रदेशको राजधानी बुटवल भयो यसमा दुई मात्रै छैन किनभने यहाँको 11 जिल्लामध्ये 11 जिल्लामध्ये 6 जिल्ला लुम्बिनी अञ्चलमा पर्छ लुम्बिनी अञ्चलको सांसदहरूमा 3 बाहेक 2/3 पुग्नलाई 3 मात्रै कमी छ त्यसले गर्दाखेरि बुटवल राजधानी हुने कुरामा लुम्बिनी यो रूपन्देही राजधानी हुने कुरामा दुई मात्रै छैन अब उच्च अदालत तुलसीपुर थियो अब बुटवल उच्च अदालत बुटवल हुन्छ तुलसीपुर इजलास हुन्छ त्यसपछि अब यहाँ सुविधा सम्पन्न एउटा भवन बन्दैछ अदालतको त्यसैसँग सटाएर त्यसैको फेरमा हामीले जग्गा मागेर अलिक स्ट्यान्डर्ड रूपमा त्यो बारको भवन बनाउने लक्ष्य मैले लिएको छु केही व्यक्तिहरूले यसको लागि प्रतिबद्धता जाहेर गरिसक्नुभएको छ मैले पनि प्रतिबद्धता जाहेर गरेका छु र निकट भविष्यमै यसको हामीले शिलान्यास गरेर बार भवन बनाउँछौँ खडानन्दजी कानुन जनताको पहुँचभित्र हुनुपर्छ न्याय नपाएकाहरूले न्याय पाउनुपर्छ यो सिद्धान्त हो तर जसले न्याय दिन्छ नि त्यो बिचमा सर्वोच्चदेखि तलसम्म विवाद देखिँदाखेरि अहिले कानुनी क्षेत्रसँग जनताहरू त्यति विश्वास गर्दैनन् यस्तो अवस्था किन सिर्जना भयो यस्तो अवस्था अब सबै न्यायाधीशहरू सबै समान किसिमका हुँदैनन् कोही एकदम न्यायप्रेमी छन् भने कोही कहिले अब अलिकति बिचको बाटो पनि लिन सक्छन् त्यसरी कानुनको समग्र रूपमा अन्त अरू राजनीतिमा भन्दा कानुनमा राम्रो जस्तो मलाई लाग्छ म आफू कानुनको विद्यार्थी भएको हुनाले त्यस्तो विधि भयो जस्तो मलाई लाग्दैन किनभने पारदर्शी हुन्छ कम्प्युटराइज छ कुन मुद्दा के भयो भने जस्तै तपाईँकै सर्वोच्चको कुरा गर्दाखेरि आफू प्रधान न्यायाधीश हुन छलाङ मार्नका निम्ति कसैको बदखाइ गर्ने काम गरियो यसले के छनक दिन्छ अनि यो अलिक दुःखद घटना हो यस्तो उमेर पुगेपछि उहाँ पदमा बसिरहनु हुन्थेन तर पहिला उहाँको पहिला सुरुमा न्याय परिषदले उहाँको सर्टिफिकेटको बारेमा निर्णय गरिसकेका छ त सचिवले निकाल्ने कुरा पनि जायज होइन सचिवको पत्रबाट प्रधान न्यायाधीशलाई बर्खास्त गर्न मिल्ने
अवस्था पनि होइन यो अलिकति विडम्बना नै हो यो यस्तो प्रधानमन्त्री पनि धेरै अवधि नबसिया हुन्थ्यो र सचिवले पनि त्यसरी त्यसरी निष्कासन गर्ने पत्र समय सकिएको अवधि सकिएको भनेर निकाल्न उपयुक्त थिएन तर बावजुद अब निकाले अब त्यसै उहाँले राजीनामा दिएर बस्नु हो तर अलिकति न्यायपालिकामा को गरिमालाई अलिकति त्यसले वितिष्ठा त पैदा गर्यो नि मान्छे पैदा गर्यो तर सर्वोच्च अदालतमा जुन घटना घट्यो जस्तो चोलेन्द्र शमशेर जबरा बेन्चमा बस्नु होइन उहाँले पत्रकार सम्मेलन गरेर पत्रकारलाई आफ्नो स्पिच आफ्नो धारणा सुनाएर बेन्च बहिष्कार गर्नु हो त्यो पनि राम्रो होइन यस्तो न्यायपालिकामा त्यस्तो हुनु हुँदैन न्यायपालिका भनेको स्वच्छ न्याय हुनुपर्छ यो न्याय नपाए गोर्खा जानु भन्छ न्याय नपाए नेपाल जानु न्याय नेपालमा न्याय पाइन्छ भन्ने किसिमको वातावरण हुनुपर्थ्यो सर्वोच्च अदालत त्यस्तो स्थिति हुनुपर्थ्यो र बुटवलको हकमा हाम्रो राम्रो छ बुटवलको हकमा त्यस्तो अहिलेसम्म त्यस्तो केही सुनिएको छैन यहाँ 10 श्रीमानहरू हुनुहुन्छ न्याय 5 बेन्च लागेको छ न्याय सम्पादन राम्रो छ यहाँ 3,000 मुद्दा वार्षिक 3,000 मुद्दा हुन्छ 67-70% मुद्दा फर्सेर हुन्छ कानुन विषयहरूले पनि बेन्च र बारलाई सहयोग गरेको अवस्था छ यसमा कुनै दुविधा छैन जस्तै खडानन्दजी कानुन महँगो भयो सामान्य सर्वसाधारण नागरिकले बहस गराउन खोज्दा थोरै फिले यहाँहरू काम गर्नुहुन्न भन्ने खालको आरोपीहरूमाथि छ यसो किन गर्नुहुन्छ होइन यस्तो जहाँसम्म कानुन महँगो त बिस्तारै समयअनुसार महँगो छ भएको छ त्यसमा हामीले महसुस गर्नुपर्छ तर के भने आम्दानी वार्षिक 40,000 कम आम्दानी हुने व्यक्तिहरूको लागि निशुल्क कानुनी सेवा उपलब्ध छ बारेसनमा अदालतमा वैधानिक कानुन विषय कानुन सुविधा छ त्यहाँ अधिकृत स्तरको वैधानिक कानुन विषयले असहाय पक्षको तर्फबाट मुद्दाको प्रतिरक्षा गर्नुहुन्छ मुद्दा लेख्नुहुन्छ बहस गर्नुहुन्छ कानुन त्यो असहाय पक्षको तर्फबाट न्याय सम्पादनमा कमी आएको अनुभव भएको छैन अदालतले एकजना अधिकृत स्तरको कर्मचारी खटाएर न्याय सम्पादनमा सहयोग गरेको छ के छ अब संघीयतामा गयो राज्य मुलुक अब तीन तह छ संघीय केन्द्र प्रदेश र स्थानीय तह छुट्टा छुट्टै कानुनका कुरा छन् अब जटिलता के देख्नु भएको छ जटिलता अहिले तत्काल जटिलता छ किनभने कानुन भर्खर बन्दैछ कोही बनिया छन् कोही बन्दैछन् यो अहिले अहिले त यसको संरचना बनाउनै समय लाग्छ 1 त यसको संरचना बनाउन यसका कानुनलाई कार्यान्वयन गर्नलाई पहिलो सुरु वर्ष त यो सिक्ने पिरियड हो यसमा संहितामा गएको हुनाले नेपाल सङ्घीय राज्य घोषणा भएको छ तर चित्रबहादुर केसीले संहिताको विरोध गर्नुहुन्थ्यो तर अब संहितामा गइसकेपछि विरोध गर्नु आवश्यक छैन तर नेपाललाई संहिता त्यति चाहिएको जस्तो त लाग्दैन थियो तर अब देशले सबै सांसदहरूले अब यसलाई संहितामा स्वीकार गरिसकेपछि संहितामा गएको छ तर अब यसले जति गर्नुपर्ने काम अब गर्ला अब भविष्यमा गर्ने जानेछ भन्ने विषय कानुनी जटिलता के देख्नुहुन्छ कानुन जटिलता त अब छ कानुन जटिलता छन् अब त्यो त्यसलाई बिस्तारै फकाउँदै गइन्छ बिस्तारै अब यसको लागि विज्ञहरू हुनुहुन्छ मुख्य न्यायाधिवक्ता प्रधान मुख्य न्याय मन्त्रीको कानुनी सल्लाहकार हुनुहुन्छ अरू कानुन सुधार आयोग कानुनको मसिदाका समिति बनिया छ विभिन्न इकाइहरू बनिया छन् धेरै कानुन बनेर भर्खरै यो उच्च बुटवल उपमहानगरपालिकाले पनि कानुन बनाएर राजपत्रमा निकालेर मुख्यमन्त्रीलाई हस्तान्तरण गरेको अवस्था छ त्यसले खेरि अब कानुन बनिरहेको छ अब कार्यान्वयन पाटोमा जान्छ कार्यान्वयन पाटोमा अलिकति कठिनाइ त सुरुमा त्यो भइहाल्छ तर यसलाई सहज रूपमा हामी लिनुपर्छ सहज रूपमा यो कानुन हुन्छ पनि भन्ने कुरामा म विश्वस्त छु के छ तपाईँहरू कानुनी व्यवसायीहरू मुद्दा मामिलामा बहस गर्दाखेरि जो मान्छे बदमास हो कर्तव्य ज्ञानको मुद्दा परेको छ त्यसको पक्षमा रहेर पनि तपाईँहरू बहस गर्नुहुन्छ मैले डकैत क्रिया गरेका छ त्यसको लागि पनि तपाईँहरू बहस गर्नुहुन्छ तपाईँ न्याय दिनलाई गर्नुभएको छ या पैसा कमाउनलाई गर्नुहुन्छ
यो वास्तवमा तपाईले सही कुरा सोध्नु हो. मैले तीनवटा मुद्दा मैले फिर्ता गरेको छु. म कति फिस लिनु चाहन भन्थे बल फिसको मात्र छैन, यो मुद्दामा मेरो नैतिकताले दिन मैले बहस गर्दैन भनेर मैले तीनवटा मुद्दा फिर्ता गरेँ. अरू साथीहरूले गर्नु हो तर यस्तो एकदम आफूलाई भित्री मनबाट यो यो अन्याय भएको छ भन्ने र यो यो यसले घटना घटाएकै हो भन्ने लाग्यो भने त्यसमा नगर्न सकिन्छ. हामी आफू स्वतन्त्र भएर अरू अरूलाई अरूलाई खोज्नुहोस् मैले गर्दैन भनेर भन्न सकिन्छ. तपाईँ समग्र वकिलहरूको छाता सङ्गठनको अध्यक्ष हो, जो निर्दोष मान्छे छ उसबाट पैसा कम पाइन्छ, जो दोषी छ उसबाट बढी पैसा पाइन्छ भनेर बसमा कम्पिटिसन भएको हामी देख्छौँ. होइन त्यस्तो हुँदैन, जो दोषी छ त्यसको त्यसको तर्फ पैसा खर्च बढी हुन्छ, त्यो आफ्नो ठाउँमा छ. उसले दोषी मान्छेले निर्दोष हुनलाई खर्च गर्छ, तर निर्दोष मान्छेले त्यो उसँग पैसा हुँदैन, उसले खर्च कम गर्छ. त्यसको जो निर्दोष छ त्यसको पक्षमा लाग्नुपर्छ भन्ने हाम्रो बाह्रको धारणा छ. यो तलदेखि माथिसम्म चलखेलको श्रृङ्खला छ कि यो श्रृङ्खला कहिले अन्त्य होला? चलखेल त अब तपाईँ कानुनको विद्यार्थी हो, कानुनी क्षेत्रमा काम गर्नु, चलखेल हुन सक्छ, भोग्नु भएको छ त्यस्तो वास्तविक, त्यो चलखेल हुनसक्छ. तर यसलाई त्यति यहाँ देखिने गरी चलखेल भएको जस्तो मलाई लागेको छैन. चलखेल हुन्छ भन्ने सुनिएको छु तर त्यस्तो लागेको छैन. पानी माथिको उभानो बन्न खोजिराख्नु भएको छ? होइन त्यो होइन, यथार्थ म एउटा कानुनको विद्यार्थी बार एसोसिएसनको अध्यक्ष भएको हुनाले मैले सबूत प्रमाण बिना बोल्न मिल्दैन. म अलि अगाडिको कुरातर्फ फर्कन्छु. यहाँकै संस्था वास्तवमा यो उच्च अदालत बार एसोसिएसन बुटवल, तपाईँले प्रतिबद्धता जनाउनु भएको थियो म आउने बित्तिकै भवन निर्माण गर्छु, कानुन व्यवसायहरूलाई अप्ठ्यारो पर्दैन, सारा काम चुस्त र दुरुस्त गराउँछु भनेर भन्नुभएको थियो. कार्यकाल अब सिद्धि पनि आँट एक वर्ष बाँकी छ, एक वर्ष मात्रै भयो. के गर्नुहुन्छ? एक वर्ष सिद्धि हो. अहिले के भने यो हाम्रो यो उच्च अदालत बुटवलको अगाडि बाटो त्यो बाटो बनाउने काम भयो, वाल लगाउने काम भयो, विभिन्न कामहरू हुँदैछ. अब सङ्घीय राज्य बुटवल राजधानी भयो, अब उच्च अदालत बुटवल कायम हुन्छ. त्यसपछि उच्च अदालतको बुटवलको भवन बन्दैछ, 20 करोडको लागतमा स्ट्यान्डर्ड भवन बन्दैछ. त्यो भवन बनिसकेपछि हामीले अहिले हाम्रो सङ्ख्या 120 जना छ, एकजना 20 जना छ. अब गाडी अहिलेसम्म 1500 जनाको गाडी भइसक्यो. अब हाम्रो आधा लगभग 40 जनाको गाडी भयो भने त्यो 40 वटा गाडी हाम्रो बाह्रको त्यो कम्पाउन्डभित्र त्यहाँ पार्किङ गर्न पुग्दैन. त्यसले गर्दाखेरि हामीले अदालतकै अगाडि भवन बनाउने, त्यसपछि सटर बनाउने, सटर भाडामा दिएर आम्दानी बाह्रलाई आम्दानी हुन्छ. त्यसपछि पार्किङ सहित बनाएर पार्किङ बनाएर गाडीहरू राख्नको लागि सुविधा सम्पन्न भवन बनाउने भन्ने हाम्रो लक्ष्य छ. त्यो लक्ष्यको लागि केही समय कुर्न परेको मात्रै हो. त्यो भवन बन्ने कुरामा दुई मात्रै छैन, बनाउँछौँ. आशा त तपाईँकै कार्यकालमा होस् भन्ने थियो नि त? होइन, त्यो हुन्छ, हाम्रो कार्यकालमा सुरुवात हुन्छ. कार्यान्वयन हुने काममा अब बिस्तारै हाम्रो कार्यकाल 2 वर्षै हुने हुनाले अब 2 वर्ष भन्दा फेरि थपियो, 2 वर्ष फेरि थपियो भने त मेरो कार्यकालमा होला, नभए अर्को साथीलाई रिफर गरेर पनि त्यो कार्यान्वयन मैले गराउने पहल गर्छु. त्यसको लागि अहिलेसम्म मसँग लगभग 20 जना दाताहरूको नाम छ, उहाँ दाताहरूले सहयोग गर्नुहुन्छ, मैले सहयोग गर्छु र अरू 100 जनावाला दाताबाट सहयोग गरेर बार भवन बनाउने लक्ष्य राखेको छु. त्यो सबै साथीहरूको सहयोगबाट अगाडि बढ्छ, बार भवन बन्छ र बारको मासिक 65,000 माथि आम्दानी सकेसम्म 1,00,000 रुपियाँ मासिक आम्दानी बनाउने लक्ष्य राखेको छु. त्यो लक्ष्य पुरा गर्ने हो. अहिले तत्काल सङ्घीय राज्यको सदरमुकाम बुटवल भएको हुनाले अहिले तत्काल अब मन्त्रालयको बारेमा कहाँबाट राख्ने के गर्ने भन्ने विवाद थियो. अब सडक विभागको कार्यालयमा मन्त्रालय आउने भन्ने कुरामा लगभग पक्कापक्की भइसकेको छ. त्यसले गर्दाखेरि अब मन्त्रालयलाई अदालतको सरकारको भवन त मन्त्रालयले लिइसक्यो. अहिले फेरि मुख्य न्यायाधीशको क्वार्टर पनि लिने हो कि भन्ने शङ्का थियो. त्यो शङ्का अब निवारण भएको हुनाले त्यहाँ अब उच्च अदालतको भवन सुविधा सम्पन्न भवन भन्छ. त्यसैको अगाडि हामीले बारले जग्गा सशस्त्र अदालतसँग माग गरेर नेपाल सरकारबाट निर्णय गराएर त्यहाँबाट त्यहीँ भवन बनाउनको लागि ढिला भएको मात्रै हो. तर बार भवन बनाउने कुरामा दुई मात्रै छैन, म बनाउन
मेरो हाम्रो कार्यकालमा बनाउँछौँ। म अलिकति मुद्दामा केन्द्रित हुन चाहन्छु। हजुर, यो मुलुकमा सबैभन्दा बढी कस्ता खालका केसहरू घट्छन् र जुन केसले कानुन क्षेत्रमा काम गर्ने मान्छेलाई अप्ठ्यारो पनि पर्छ र मुद्दा बहस पैरवी गर्न सजिलो पनि हुन्छ? अहिले मानव बेचैन मुद्दाहरू, जबरजस्तीकरणीय मुद्दाहरू अहिले पनि छ, अहिले बढी छन्। अहिले मानव बेचैन, जबरजस्तीकरणीय, अहिले इन्डियाबाट नेपालबाट विदेश जान नपाइने महिलाहरू, त्यहाँबाट इन्डियाको बाटो हुँदै जाने, त्यहाँबाट इन्डियामा सुनौलीमा नाकामा त्यहाँ माइती नेपालका कर्मचारी बस्ने, त्यहाँ तिनीहरूलाई केयरकार गर्ने, त्यहाँबाट तिनीहरूलाई फर्काउने र जाहेरी दिन बाध्य बनाउने, तर त्यसपछि ती लाने व्यक्तिहरूलाई अभियोग लगाएर उनीहरूलाई थुनाउने प्रकृति अलिक बढी छ। यो प्रकृति बढी छ अनि उद्देश्य बेचबिखनै गर्न लगाएका हुन् भन्ने प्रमाण नहुँदासम्म त्यसो गरिनु उपयुक्त हो र? अब उनीहरूको त्यो गर्नु उपयुक्त होइन, तर के भने अब एकतर्फी रूपमा जाहेरी दिन्छन्, त्यो जाहेरी बयान प्रमाणित गराएको आधारमा मान्छे 15 वर्षसम्म कैद भोगेका छन्। 15 वर्ष 10 वर्ष अहिले अलिकति न्यायपालिकामा अदालतमा हामी अलिक न्युट्रल हुनुपर्छ, अलि फ्लेक्सिबल न्याय दिनुपर्छ भनेर अहिलेको श्रीमानहरूले 2 वर्ष कायम गर्नु, एक नेपालको एक ठाउँबाट अर्को ठाउँमा जाने लानीलाई 1 वर्षदेखि 2 वर्ष कैद गरेको हुनाले 2 वर्ष कैद गरेको पनि छ, 2.5 वर्ष गरेको पनि छ। तर यसभन्दा पहिला त 10 वर्ष 15 वर्ष कैद गरे नाबालक छ भने 15 वर्ष, 16 वर्षदेखि माथिको छ भने 10 वर्ष गरेको प्रमाण छन्, फैसलाहरू छन्। त्यसले हरि ती मुद्दाहरू परेको छ। अब अरू ज्यान मुद्दाहरू, लागु औषध मुद्दा, यहाँ बुटो रूपन्देहीमा बढीभन्दा बढी लागु औषध मुद्दा छ। नेपालमा यो लागु औषध खरिद बिक्री गर्न पाइँदैन, सेवन गर्न पाइँदैन, इन्डिया जाने, इन्डिया गएर त्यहाँ किनेर ल्यायो भने त्यहाँ मन मिल्ने साथीलाई बेच्ने पनि आफैले पनि सेवन गर्ने हुनाले त्यस्ता व्यक्तिहरू, युवाहरू, नेपालका युवाहरू, धेरै युवाहरू यसमा फसेको देखिन्छ। लागु औषध मुद्दा रूपन्देही जिल्लामा चलेका मुद्दाहरूमा सबैभन्दा बढी लागु औषध मुद्दा छ अहिले पनि। अहिले पनि के छ, थोरै मात्रा खानेहरूले बढी सजाय पाउँछन्, ठुलो मात्रा बोक्नेहरूले कम सजाय पाउँछन् भन्ने खालको कुरा उठ्छ, किन यसो हुन्छ? होइन, लागु औषध मुद्दामा ठुलो मात्रा त अहिले 2 ग्राम भन्दा माथि भयो भने कारोबारमै हालिदिने चलन छ, 2 ग्राम भन्दा तल्तिर भयो भने छ। अब त्यसले खालि ठुलो मात्रा बोक्ने मान्छे अब फस्यो, अब उसँग बरामद उसले किन्ने, तर अर्कोले बोक्ने हो भने बोक्ने मान्छे पक्रिया छ, किन्ने मान्छे पक्रिया छैन, त्यस्तो स्थिति छ। जस्तै यस्ता खालका मुद्दाहरूमा थुप्रै यहाँले बहस गर्नुभयो यहाँको कार्यकालमा, मैले बुझ्छु। जब यस्तो केसमा पछि परिसकेपछि त्यसबाट उन्मुक्ति पाइसकेपछि फेरि त्यस केसलाई दोहोऱ्याएको अवस्था छ छैन? त्यो पनि छ, पटकै पनि फेरि एकपटक 2 वर्ष कैद हुन्छ, त्यसपछि उन छुटेर घर जान्छ, त्यसपछि फेरि पछि उसलाई लत लाग्छ, फेरि सुनाउ जान्छ, किनेर ल्याउँछ, खाँदाखेरि पक्रन्छ, पक्रे फेरि पछि अदालतमा मुद्दा दर्ता हुन्छ, दर्ता भएपछि ऊ पटकै कायम हुन्छ। पटकै कायम भएपछि उसलाई पहिला 2 वर्ष ला कैद भएछ भने पछि गएर थप अहिले पनि 2 वर्ष, त्यसपछि थप 6 महिना कैद थपेर 5 वर्षसम्म थप गर्न पाउने कानुन यस्तो छ, न्यायाधीशको स्वकीय अधिकार छ, त्यस कारणले थप गरेर सजाय भएको छ। एक वित्त जग्गामा पनि दाजुभाइको कटाक्ष भएको छ, श्रीमान श्रीमती बीचको सानो विवादले एक आपसमा छुटिएको अवस्था छन्। यी र यस्ता खालका मुद्दाहरूलाई मेलमिलापको नीतिबाट सुल्झाउने काम कत्तिको हुन्छ अदालत? होइन, भइरहेको छ, मेलमिलाप गर्दा म पनि मेलमिलापकर्ता हुँ, तपाईँ पनि मेलमिलापकर्ता हुनुहुन्छ जस्तो मलाई लागेको छ। त्यस कारणले मेलमिलापकर्ता हाम्रो 28-29 जना हाम्रो सूचीमा हुनुहुन्छ र उच्च अदालत बुटवलमा भइरहेको पनि 30-35 जना हुनुहुन्छ। त्यसले खालि मेलमिलाप हुन सक्ने मुद्दालाई अदालतले पहिला रिफर गरिदिन्छ, रेफर गरेपछि मेलमिलापकर्ता तोकिन्छ, मेलमिलापकर्ता मेलले 2 जना पक्षलाई राखेर छलफल गर्नुहुन्छ, त्यो एक पक्ष पहिला एक पक्ष कुरा सुन्नुहुन्छ, अर्को पक्ष कुरा सुन्नुहुन्छ, त्यहाँ बिचमा दुइटैलाई राखेर कुरा गर्दाखेरि धेरै मुद्दाहरू लगभग 25% मुद्दाहरू मिलापत्र भएको छन्। ती उदाहरणहरू छन् छ के छ मुद्दाको चाम आजभोलि कत्तिको बढेको छ? अहिले सालतामीको बेला हो,
सालतमीको बेला भएको हुनाले मुद्दाको अहिले मुद्दा बेसी नहटाउने छिटोभन्दा छिटो छरितो न्याय दिने भन्ने छ त्यस कारणले चाप परेको छ मुद्दाको फर्सेट बढी छ अहिले अहिले हामी करिब अन्त्यमा छौँ खडानन्दजी यहाँ उच्च अदालत बार एसोसिएसन बुटवलको अध्यक्ष हुनुहुन्छ अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले बुद्ध टिभी हेर्नु भएको छ नि तपाईँ कानुनको एकजना जानकार व्यक्ति जिम्मेवार नागरिक तपाईँ के भन्न चाहनुहुन्छ बुद्ध टेलिभिजनले मलाई यसरी बोलाएर बारको अध्यक्ष भनेर हजुरले जसरी सम्झनु हो म त्यस उहाँलाई तपाईँलाई म भारी भारी मरि मरि धन्यवाद दिन चाहन्छु र बुद्ध टेलिभिजन मार्फत यो समसामयिक विषयमा यसरी आफ्ना कुराहरू राख्न समय दिनुभयो र यस यो यस्तो कुराले आम नागरिकको जनचेतना बढ्छ यो टेलिभिजन हेर्ने महानुभावहरूले यसलाई हेरेर हुन्छ मैले पनि पटक पटक हजुरको अन्तर्वार्ता टेलिभिजनमा सुनिरहेको छु धेरै राम्रो छ हजुर हजुर एउटा पर्फेक्ट वक्ता हो र कानुनमा अहिले अब दरिँदै हुनुहुन्छ एलएलबी गर्दै हुनुहुन्छ तपाईँ एउटा एउटा असल कानुन विषय भएर निस्कनुहुन्छ भन्ने मैले विश्वास लिएको छु बुद्ध टेलिभिजन मार्फत सम्पूर्ण महानुभावहरूमा यो टेलिभिजनलाई माया गरेर हेरिदिनु होला यसको यसमा विज्ञापनहरू दिएर यो टेलिभिजनलाई सहयोग गरिदिनु होला भन्ने आशा र अभिलाषा लिँदै आफ्नो दुई शब्द यहीँ टुङ्गाउने महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ उच्च अदालत बार एसोसिएसन बुटवलका अध्यक्ष खडानन्द भण्डारीसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार